ल हामीहरु चाहिँ इम्प्लिमेन्टेसन अफ लक्स यहाँनिर लकहरु चाहिँ कसरी इम्प्लिमेन्ट गरे हुन्छ त्यो हेर्दै छौं हैन। यो भन्दा अगाडि चाहिँ टु फेज लकिङ प्रोटोकल चाहिँ हेरेको थियौं। टु फेज लकिङ प्रोटोकल र सबै लक म्यानेज गर्नलाई चाहिँ लक म्यानेजरले कसरी लक म्यानेज गर्छ भन्ने कुरा चाहिँ अहिले हेर्दै छौं है। ल फर्स्टमा चाहिँ के छ त भन्दाखेरि लक म्यानेजर चाहिँ can be a lock manager can be implemented as a separate process to which transaction sends lock and unlock request। जस्तो लक म्यानेजर भनेको एउटा छुट्टै एउटा प्रोसेस हो हैन, जसले गर्दा के गर्छ त भन्दाखेरि त्यसले चाहिँ हैन लक म्यानेज गर्ने काम गर्छ। जस्तो ट्रान्ज्याक्सनले चाहिँ त्यही लक म्यानेजरलाई लक रिक्वेस्ट र हैन त्यसपछि अनलक रिक्वेस्टहरु चाहिँ सेन्ड गर्छ लक म्यानेजरलाई र लक म्यानेजरले के गर्छ त भन्दाखेरि लक रिक्वेस्ट जुन आएको छ ट्रान्ज्याक्सनबाट कि त लक ग्रान्ट गर्छ है र यदि लक कि त लक चाहिँ एभाइलेबल छैन भनेर भन्छ हैन। ग्रान्ट भयो भने त भइहाल्यो, यदि लक एभाइलेबल छैन भने सर्टेन कन्डिसनमा त्यहाँनेर ट्रान्ज्याक्सनलाई रोल ब्याक गर्नुपर्ने अथवा हैन त्यहाँनेर डेडलकको कन्डिसन आछ कि भनेर त्यसलाई फेरि रोल ब्याक गर्नुपर्ने सिचुएसन्सहरु हुन सक्छ है। यदि रोल ब्याक के डेडलक आयो भने त्यसलाई रोल ब्याक गर्नु पर्यो। त्यो कुरा चाहिँ लक म्यानेजरले हैन लक ग्रान्ट गरेर अथवा लक ग्रान्ट नगरेर पनि गर्न सक्छ। नाउ द रिक्वेस्टिङ ट्रान्ज्याक्सन वेट्स अन्टिल द रिक्वेस्ट इज एन्सर। र जसले चाहिँ रिक्वेस्ट सेन्ड गरेको छ ट्रान्ज्याक्सन जुन ट्रान्ज्याक्सनले त्यो ट्रान्ज्याक्सनले के गर्छ त भन्दाखेरि रिक्वेस्ट त सेन्ड गर्यो, त्यसपछि त्यसले चाहिँ वेट गर्छ हैन। त्यो त्यसको हैन लक म्यानेजरले चाहिँ त्यसको रिप्लाईको लागि चाहिँ वेट गरिराख्छ र लक म्यानेजर यो सबै काम म्यानेज गर्नको लागि एउटा डाटा स्ट्रक्चर मेन्टेन गरे हुन्छ र त्यो डाटा स्ट्रक्चरलाई के भन्छ त भन्दाखेरि लक टेबल भन्छ है। र त्यही लक टेबलमा गएर त्यसको अनुसार चाहिँ लक ग्रान्ट गर्ने अथवा पेन्डिङ रिक्वेस्टहरुलाई चाहिँ वेट गराउने काम चाहिँ लक म्यानेजरले गर्छ र त्यही लक टेबलमा इज युजुअली इम्प्लिमेन्टेड एज इन मेमोरी एज टेबल। र लक म्यानेज गर्नको लागि हैन जुन लक टेबल हुन्छ लक टेबल चाहिँ युजुअली के हुन्छ त भन्दाखेरि मेमोरी एज टेबलको फर्ममा हुन्छ जहाँनेर चाहिँ इन्डेक्सिङ गरे हुन्छ इन्डेक्स्ड मेमोरी एज टेबल र त्यसबाट चाहिँ डाटा आइटमलाई चाहिँ लक गर्ने नगर्ने भन्ने कुरा चाहिँ म्यानेज गर्छ। र यो डायग्राममा हेर्न सक्छौं यहाँनेर जस्तो रिसोर्सेसहरु डाटा आइटमलाई चाहिँ i7 i23 यिनी भनेको रिसोर्सेसहरु हुन् र त्यसैगरी यो जस्तो T23 हैन T1 T8 T2 भन्ने चाहिँ यिनीहरु चाहिँ ट्रान्ज्याक्सनहरु हुन् है। लकहरुलाई चाहिँ के रे डाटा आइटमलाई चाहिँ I ले रिप्रेजेन्ट गरेका छौं, ट्रान्ज्याक्सनलाई चाहिँ T ले रिप्रेजेन्ट गरेका छौं। ल अब त्यसैगरी हेर्न सक्छौं हामीहरुले। अब यसको डिस्क्रिप्सनलाई हेरौं। यहाँनेर ब्ल्याक रेक्टेंगल जुन चाहिँ कालो कलरको यहाँनेर पुरै डार्क रेक्टेंगल छ त्यो भनेको ग्रान्टेड लक्सहरु हो हैन। र जहाँनेर व्हाइटहरु छ जस्तो ट्रान्ज्याक्सनमा जुन हैन हामीहरुको व्हाइट्सहरु छ हैन त्यो व्हाइटहरु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो ट्रान्ज्याक्सनले चाहिँ लक पाएको छैन, त्यो चाहिँ वेटिङमा छ भन्ने कुरा बुझ्छ है। इन्डिकेट्स वेटिङ रिक्वेस्टहरु चाहिँ व्हाइट वाला हो, ब्ल्याक वाला चाहिँ ग्रान्टेड लक्सहरु हो। र त्यसैगरी लक टेबल अल्सो रेकर्ड्स द टाइप अफ लक ग्रान्टेड और रिक्वेस्टेड हैन। त्यसै लक टेबलमा चाहिँ छुट्टै के हुन्छ त भन्दाखेरि त्यहाँनेर इन्डेक्सिङ गरेर राखेको हुन्छ भने जहाँनेर चाहिँ टाइप अफ लक कस्तो टाइपको लक चाहिँ ग्रान्ट गरेको छ अथवा कस्तो टाइपको रिक्वेस्टहरु चाहिँ आछ भन्ने कुरा चाहिँ त्यहाँनेरबाट बुझिन्छ ए रिड लक हो कि राइट लक हो हैन, शेयर्ड एक्सक्लुसिभ लक जुन भनिम त्यो मध्ये कुन चाहिँ लक हो त है त्यो कुरा चाहिँ लक टेबलमा रेकर्ड राखिन्छ त्यसको बारेमा। त्यसैगरी न्यू रिक्वेस्ट इज एडेड टु द एन्ड अफ द क्यू अफ द रिक्वेस्ट फर द डाटा आइटम। जस्तो नयाँ रिक्वेस्ट आयो भने त्यो नयाँ रिक्वेस्टलाई चाहिँ डाटा आइटमको तल चाहिँ हामीहरुले पछाडीतिर थप्दै जान्छौं। एन्ड ग्रान्टेड इफ इट इज कम्प्याटिबल विथ अर्लियर लक्स। अर्लियर लकहरुसँग चाहिँ कम्प्याटिबल छ भने लक चाहिँ ग्रान्ट गरिन्छ। जस्तो यहाँनेर i23 मा हेर यो डाटा आइटमलाई रिक्वेस्ट गरेको छ, यहाँनेर T1 पहिले सुरुमा आएको ट्रान्ज्याक्सन हो जसले चाहिँ लक रिक्वेस्ट गरेको थियो उले लक पायो, T8 ले पनि लक पायो तर T2 ले चाहिँ लक पाएको छैन, यसले चाहिँ वेट गरिराखेको छ। यसरी पछाडी थपिदै गइन्छ ए पछाडी एड गर्दै चाहिँ गइन्छ, कम्प्याटिबल छ भने बल्ल ग्रान्ट गरिन्छ। अनलक रिक्वेस्ट रिजल्ट्स इन द रिजल्ट्स बिङ डिलिटेड। जस्तो अनलक रिक्वेस्टले के गर्छ त भन्दाखेरि रिक्वेस्ट रिजल्ट्स इन द रिक्वेस्ट बिङ डिलिटेड। अनलक रिक्वेस्टको लागि चाहिँ रिक्वेस्ट चाहिँ डिलिट गरिन्छ एन्ड लेटर रिक्वेस्ट आर चेक टु सी इफ दे क्यान नाउ बी ग्रान्टेड। जस्तो यहाँनेर के छ त भन्दाखेरि
डाटा आइटमको लागि अनलक रिक्वेस्ट चाहिँ गर्यो, तर अनलक रिक्वेस्ट गरिसकेपछि त्यो चाहिँ रिक्वेस्टलाई चाहिँ डिलिट गरिन्छ, पछि आएर फेरि त्यसलाई चाहिँ चेक गरिन्छ। अब हैन ग्रान्ट गर्न सकिन्छ कि भनेर फेरि चेक गरिन्छ, ग्रान्ट गर्न सकियो भने त्यसलाई फेरि त्यहाँनिर लगेर देखाइदिन्छ है। इफ ट्रान्जेक्सन एबोर्ट्स, यदि ट्रान्जेक्सन चाहिँ एबोर्ट भयो भने अल वेटिङ और ग्रान्टेड रिक्वेस्ट अफ द ट्रान्जेक्सन्स आर डिलिटेड। जति अब ट्रान्जेक्सन नै डिलिट भयो भने त्योसँग रिलेटेड रिक्वेस्टहरू र त्योसँग रिलेटेड वेटिङ होला है, अथवा ग्रान्टेड रिक्वेस्टहरू होला है, सबै वेटिङ र ग्रान्टेड दुईटै रिक्वेस्टलाई चाहिँ डिलिट गरिन्छ। र लक म्यानेजर मे किप अ लिस्ट अफ लक्स हेल्ड बाई इच ट्रान्जेक्सन। र लक म्यानेजरले चाहिँ के त भन्दाखेरि प्रत्येक लकले चाहिँ कसरी हैन त्यो चाहिँ लक चाहिँ एप्लाई गरेछ हैन, र त्यसको लिस्टहरू चाहिँ सबै चाहिँ लक म्यानेजरले लिस्ट चाहिँ मेन्टेन गरेर राखेको हुन्छ, जसले गर्दा त्यो लकलाई म्यानेज गर्नलाई चाहिँ इफिसियन्टली म्यानेज गर्न सकोस्। यो चाहिँ हामीहरूको लक रिक्वेस्टको कन्टेक्स्टमा भयो है। र यति नै छ लक म्यानेजरमा यति कुरा भए पुग्छ है। यो लक म्यानेजरले कसरी इम्प्लिमेन्ट गर्छ लकहरूलाई भन्ने कुरा भयो।